यस्तो हुन नपर्ने नानी हामी दुईको सुने कि कहानी दोगे ए कहानी त सुन्न के गरे थे सँगै खिचा फोटो चाहिँ हेरे थे छोड देऊ कुरा भइगो ती सोराको के छ खबर छोरी र छोराको दबगे हे रुन पर्यो राजुले गर्दा छोरा छोरी नसोधा ना मर्दा वस्तु त कहिले दिदीबहिनीको कहिले दाजुभाइको कहिले आफूसँगै सहयात्रा गर्दाको साथीहरूको यस्तै यस्तै विषयवस्तु लिएर हामी सधैँ आउने गर्दछौँ। आज पनि म आइसकेको छु रमाइलो दोहोरी लिएर तपाईँहरूको माझ मुना मगर र हामीलाई जतिले हेर्दै हुनुहुन्छ संसारबाट तपाईँहरूले थाहा पाइसक्नु भएको छ हाम्रो अतिथि कलाकार आज को हुनुहुन्छ त हाम्रो माझ धेरैजना अतिथि पनि हुनुहुन्छ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु हुनका लागि पनि धेरैजना उपस्थित हुनुहुन्छ र सबैभन्दा पहिला लागौँ अब कार्यक्रमको ढिलो नगरिकन आजको तपाईँहरूकै मनमा बस्नुभएको दोहोरीको किङ भनेर पनि चिन्छौँ हामी सबैले आदरणीय एकदमै चर्चित लोकदोहोरी गायक दाजु राजु दाईलाई स्वागत छ हाम्रो कार्यक्रममा। त्यस्तै गरी भाका छोपेर साथ दिनका लागि अर्जुन गोरे हुनुहुन्छ रविन्द्र सुनार त्यस्तै गरी राजन आले हुनुहुन्छ र हाम्रो धेरैभन्दा धेरै अगाडि लोकक्षेत्रमा एक नाम पक्कै पनि सुनिरहनु भएको थियो होला आज पनि हाम्रो यो स्टुडियोमा यो मञ्चमा भेट हुने अवसर पनि जुर्यो उहाँको दोहोरी सँगै सुन्ने बसेर यसरी रमाइलो गर्ने मौका मिल्यो यसोदा दिदीलाई एकदमै धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा स्वागत पनि र उहाँलाई साथ दिनको लागि छेउमा हुनुहुन्छ सपना छेत्री त्यस गरी हाम्रो दिदी प्रिया सारू मगर हुनुहुन्छ र यहाँ हुनुहुन्छ गीता खनाल पुन दिदी हुनुहुन्छ त्यस्तै गरी मेरो आडेमा हुनुहुन्छ देविका गुरुङ हुनुहुन्छ। अब भने कलाकारको परिचय सँगसँगै वाद्यवादन कलाकार मित्रहरूको परिचयतर्फ लागो सारङ्गीमा हुनुहुन्छ सूर्य पूर्व छाने मगर हार्मोनियममा हुनुहुन्छ कपिल मगर बाँसुरीमा हुनुहुन्छ दीपक मगर ढोलकमा हुनुहुन्छ दाजु खेम राणा मगर जोर मादलमा हुनुहुन्छ कमल थापा मगर घमन राणा मगर र अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा मगर। अब भने धेरै नबोलिकन धेरै ढिला सृष्टि नगरिकन पक्कै पनि दोहोरी सुन्न आतुर हुनुहुन्छ हाम्रो दर्शकहरू हामी त त्यसै आतुर छँदैछौँ आजको हुनहार कलाकारहरूको दोहोरी सुन्नका लागि र त्योभन्दा अगाडि आजको दोहोरीको भाका रहेको छ धौलागिरीमा सके गुण तिरौला नत्र फिरीमा यस गीतका लय सिर्जना गर्नुहुने सर्जक त्यस्तै गरी आवाज दिनुहुने कलाकारहरूप्रति उच्च सम्मान गर्दै अब भने हामीलाई अन्तिम समय हेर्नुहोला कार्यक्रमको दैलो गान चाहन्छु यो मिठो दोहोरी भाकाबाट thank you.
मेरो चिठी हातैले लेखेर आँसु आयो नानुलाई देखेर Terima kasih.
न सस्तो को छ होला तिमी र म जस्तो धौलागिरी धौलागिरीमा सकेको तिरो Keko
सुन्थे नानुको गालामा छाडथेनम ती हाम्रा पालामा धौलागिरीमा सकेको तिरो नत्र नानुको गालामा छाडथेनम ती हाम्रा पालामा धौलागिरीमा गरे हौ हिला एक दुई टीले पाका
राजालाई सोध्या छ भन्दिन धौलागिरीमा सके घुम्दिनँ खटी
पिटै खान मन लाग्छ एकचोटि धौलागिरीमा समितिको गीत सबैको मनमा बस्न सफल यो मिठो सांगीतिक आवाजमा एउटा भाकामा हाम्रो राजु दाई त्यस्तै गरी यशोदा दिदीले आफै भावनामा डुबेर गाइदिनु भयो पक्कै पनि कतिपयलाई यो पर्न पनि सक्छ पहिला हैन दाई मलाई त्यस्तै लाग्यो यो गीतमा मात्र थियो गीतको विषयवस्तु मात्रमा अन्यथा नलाइदिनु होला र आज एकदमै मिठो हामी जति दाइहरूलाई गाउँदा आनन्द लाग्यो हामीलाई त्यतिकै आनन्द अझै हामीलाई भन्दा पनि बढी हाम्रो दर्शकहरूलाई आनन्द लाग्यो होला एकदमै धन्यवाद दाई हजुरलाई हाम्रो कार्यक्रमको निम्ति स्वीकारेर आफ्नो अमूल्य समय दिनुभयो एकदमै धन्यवाद भन्दै अर्कोचोटि पनि अवश्य दाईलाई पनि फेरि पनि यो समय चाहिँ जिताइदिनु होला भन्न चाहन्छु र यति भन्दै दाईको मुखारविन्दबाट थोरै आज हाम्रो कार्यक्रम यो सप्तरङ्गी पहिलो कार्यक्रम पनि हो जहाँसम्म तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ हाम्रो कार्यक्रममा दाईको मुखारविन्दबाट केही सुझाव सल्लाह र हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई थोरै केही भन्न चाहनुहुन्छ दाई धन्यवाद बहिनीलाई सम्पूर्ण दर्शक महानुभावहरू यहाँलाई नमस्कार आज पक्कै पनि यो स्टेज मेरो लागि नौलो नै हो किनकि पहिलोचोटि आउँदैछु आज यो जुन सप्तरङ्गी कार्यक्रम चलिरहँदाखेरिमा मलाई लाग्छ यो सप्तरङ्गीले लाखौँ रङ्गीहरू जन्माउने छन् सिर्जनाहरू
होइन त्यसकारणले म अग्रिम शुभकामना भन्न चाहन्छु. रङ्गिनी मनाउँछ सप्तरङ्गीको रङ्गिन दुनियाँमा लाखौँ करोड रङ्गिनहरू आओस् मेरो शुभकामना. र अर्को खुसीको कुरा पनि छ, आज मेरो धेरै वर्ष अगाडिको मित्र मेरो बहिनी हामी सँगै सहयात्रा गऱ्यौँ यो क्षेत्रमा. विगत सम्झिँदा कता कता आँसु पनि आउँछ, त्यो दिनका साथीहरू कता छन् के छन् होइन. त्यस कारण यशोदाजीप्रति म आज एकदम हार्दिक एकदम म आफैले स्वागत गर्नु परेको छ मन लागे पनि, किनभने तपाईँले मेरो यो सम्बन्ध 56 लाग्छ मलाई 55-56 नै हो, त्यो बेलाको साथीहरूको याद नआउने कुरै भएन. र धेरै वर्षपछि आज हामी सँगै दोहोरी खेल्दैछौँ, सायद आज त्यसकै झल्को मेटिन्छ कि होइन. कहिले हार्ने कहिले जित्ने भइन्थ्यो, आज 78 सालसम्म आइरहँदाखेरिमा धेरै पुरानो त भइ होइन होला साल जहाँसम्म होइन. जे होस् भेट्न पाइयो यही खुसी छु. र अर्को खुसी पनि छ, आज मेरो पछाडि वाद्यवादक साथीहरू एउटै ड्रेसमा सबै खलकै पर्नुभएछ होइन. तपाईँहरूको यो मख छु म आज तपाईँलाई देखेर, अर्कै ऊर्जा पनि थपिएको छ. तपाईँहरूको यस्तो राम्रो होस् भगवान्सँग यही कामना गर्छु. र समग्रमा यो कार्यक्रम चलाउनु हुने व्यवस्थापकज्यूहरू यहाँको पनि उत्तरोत्तर प्रगति कामना गर्छु. र सबै सबैको राम्रो होस्, सबैको भलो होस्, सबैको जय होस्. धन्यवाद. राजु दाईलाई ढाका छोपेर साथ दिनुहुने कलाकार साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद. त्यस्तै गरी हाम्रो यशोदा दिदी आजको कार्यक्रममा आइदिनु भयो, हजुरलाई पनि एकदमै धन्यवाद आफ्नो अमूल्य समय दिनुभयो. र उहाँलाई साथ दिनुहुने हाम्रो कलाकार दिदी बहिनीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्दै, र आजको दोहोरीमा एकदमै वाद्यवादनबाट साथ दिनुहुने हाम्रो वाद्यवादन कलाकार मित्रहरूलाई एकदमै विशेष धन्यवाद दिँदै, आगामी वर्षमा यस्तै विषयवस्तुमा आधारित दोहोरी लिएर आउनेछौँ भन्दै, हाम्रो दोहोरी हेरेर कस्तो लाग्यो आजको प्रतिक्रिया दिन भने नबिर्सिनुहोला, कमेन्टमा लेख्नुहोला, र तपाईँहरूको सुझाव सल्लाह पनि हामी मनन गर्नेछौँ भन्दै फेरि पनि उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी सबैलाई बिदा दिनुहोस्. नमस्ते.